2076 साल भादो 20 गते एसिड आक्रमणमा थियो। म चाहिँ स्कुल जाने क्रममा चाहिँ दुईजना अपराधीले जगमा एसिड लिएर उभिरहेको थियो। त्यो जगको एसिड चाहिँ मलाई पानी हो भनेर जबरजस्ती खुवाउन लाथ्यो। मैले नखाँदा त्यो एसिड चाहिँ मेरो माथि आक्रमण भयो र बिहानको टाइम थियो र बिहानको टाइम गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नोबाट जति सक्दो त्यति छेक्न पनि प्रयास गरेँ। मेरो दुवै हातमा पनि एसिड लागेको छ र अनुहारमा घाँटीमा चेस्टमा एउटा इयर पनि मेरो ड्यामेज भएको छ र त्यस बेला चाहिँ म एकदम नै छटपटिरहेको थिएँ। मलाई यस्तो फिल भएको थियो कि मलाई कोही जिन्दै जलाउनु भइरहेको हुन्छ। इन्टरनेसनल वुमेन अफ करेजको अवार्ड पाएँ र आजको दिनमा पनि मैले वुमेन अवार्ड पाएको छु र हामीले यो अवार्डले पनि झनै हाम्रो आत्मबल विश्वास बढाउँछ कि हामी आउनेवाला दिनमा एउटा एसिड आक्रमणको मात्रै आवाज होइन, हरेक विषयको आवाज उठाउनुपर्छ र जो पीडित हुनुहुन्छ उहाँले नै बोल्न सुरु गर्नुपर्छ। आफूमाथि भएको हिंसा आफूले नै बोल्न सुरु गर्नुपर्छ र आवाज उठाउनुपर्छ कि हामी जस्तो भएको घटनाहरू कसैले पनि दिदीबहिनी नखप्न परोस्, हामी जस्तो पीडा जुन खपेको छौँ अरू कुनै पनि दिदीबहिनीले नखप्न परोस् भनेर आवाज उठाउनुपर्छ। ब्युटी छ त्यो कहिले नि इम्पोर्टेन्ट हुँदैन। हामी एक न एक दिन ओल्ड भएपछि चाउरी परि नै हाल्छ र जुन ड्रिम छ त्यो कहिले नि चाउरी पर्दैन र हाम्रो डरेको फेस चाहिँ हाम्रो सपना कहिले पनि डराउन सक्दैन।